नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म तीन चारवटा कुराहरू तपाईँलाई भन्नेछु, जसमा चाहिँ फर्स्टमा त हामी प्रोडक्ट लन्च गर्छौँ। अहिलेसम्म हामीले तपाईँलाई फ्री नै मात्रै देखाएर छौँ भने हाम्रो पेड प्रोडक्टहरू हामीले आज हामी यो भिडियोबाट लन्च गर्नेछौँ। सँगै दसैँको थुप्रै अफरहरू छन्, क्लासमा पनि अफरहरू छन् र प्रोडक्टमा पनि केही अफरहरू छन्। त्यो अफरहरू कति कति पर्सेन्टमा हामी डिस्काउन्ट दिइरहेछौँ त्यो पनि हामी के गर्छौँ, डिस्कसन गर्छौँ। र सँगै नेप्सेमा तपाईँले अब डराउनु पर्दैन र अबको पोइन्ट योभन्दा मुनि के गर्दैन भन्दाखेरि चाहिँ आउँदैन, अथवा त्यो पोइन्ट कुन हो यो भिडियोमा हामी के गर्छौँ त्यो कुरालाई हामी के गर्छौँ यो भिडियोमा डिस्कसन गर्नेछौँ। र तपाईँले देखिसक्नुपर्छ 30 अर्बको टर्नओभर एकैचोटि चाहिँ 5 अर्ब 6 अर्ब कसरी आयो, धेरै कुराहरू तपाईँले हेरिराख्नुपर्छ। मार्केट कसले घटा के गरे भन्ने कुरो म तपाईँलाई चाहिँ आज यो भिडियोमा के गर्छु एकदमै क्लियरली भिडियो तपाईँले चाहिँ बनाइदिएको छु, त्यो भिडियो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ म यो स्लाइडमा गएँ, स्लाइडमा गएपछि हामी सबैभन्दा सुरुमा नेप्से ट्रेडिङ, यहाँ तपाईँले टाइप गर्नु भने नेप्से ट्रेडिङको वेबसाइट देख्नुहुन्छ, यहाँ क्लिक गर्नु भने यसरी तपाईँले चाहिँ वेबसाइट तपाईँले देख्नुहुन्छ। र वेबसाइट देखिसकेपछि सबभन्दा सुरुमा तपाईँले रजिस्टर गर्नुभएको छैन भने रजिस्टर गर्नुहोस्, यसरी रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्दाखेरि कुनै पनि गुगल जुन एकाउन्ट छ तपाईँको एकाउन्ट युजर र पासवर्ड के हुनु पऱ्यो भन्दाखेरि तपाईँको गुगल एकाउन्ट नै इमेल आइडी युजर हुन्छ र पासवर्ड के हुन्छ तपाईँको त्यही इमेलको के हुन्छ पासवर्ड हुन्छ। र त्यहाँ गइसकेपछि तपाईँले प्राइसिङमा आउँछ। अब हामी प्राइसिङमा आइसकेपछि हाम्रो तिनवटा प्रडक्ट हामीसँग छ, जुन चाहिँ बेसिक प्रडक्ट छ, जुन चाहिँ प्रिमियम प्रडक्ट छ र इलाइट प्रडक्ट छ। र यो तिनवटाको फरक के हो, यसको प्राइस चाहिँ 3999, यसमा केही 25% डिस्काउन्ट पाउँछ। 9999 यसमा 25% डिस्काउन्ट पाउँछ। 29,000 जुन छ 30,000 जुन छ यसमा चाहिँ तपाईँले के पाउनु डिस्काउन्ट पाउनु, बेसिक र प्रिमियममा मात्रै हामी के गर्छौँ डिस्काउन्ट राख्छौँ। अब फरक के हो त बेसिक र प्रिमियमको चाहिँ, बेसिकमा तपाईँले हेर्दाखेरि चाहिँ स्टक बाइ सेल सिग्नलको चाहिँ हामी फरक राखेको छौँ, जस्तै कि स्टक सिग्नलमा प्रो सिग्नल, मिनिमल सिग्नल र इन्भेस्टमेन्ट सिग्नल तपाईँले पाउनुहुन्छ। त्यो भनेको के मात्र भन्दाखेरि बेसिकमा भने तपाईँले प्रिमियममा तपाईँले आउँदाखेरि चाहिँ सबै, जस्तै कि यहाँ एआई सिग्नल तपाईँले पाउनुभयो जुन मेजर हामीले सिग्नल राखेको छौँ जसको एक्युरेसी एकदमै हाई छ, त्यो भनेको चाहिँ एआई सिग्नल हो। त्यसै गरी प्रो सिग्नल पाउनै हुन्छ, त्यसै गरी मिनिमल सिग्नल जुन बेसिकको छ त्यो पाउनै हुन्छ। अनि मल्टी मोड स्टक सिग्नल भनेको चाहिँ तपाईँले स्विङ ट्रेडको लागि कुन स्टक बाई गर्ने, पोजिसन ट्रेडिङको लागि कुन स्टक बाई गर्ने, अनि इन्भेस्टको लागि कुन स्टक बाई गर्ने, भनेको भनेको मतलब तपाईँले आज किनेर 7 दिनपछि बेच्नुहुन्छ भने कुन स्टक बाई गर्ने, आज किनेर तपाईँले 1 महिनापछि बेच्नुहुन्छ भने कुन स्टक बाई गर्ने, र आज किनेर तपाईँले 1 महिना अथवा 1 वर्षसम्म राख्नुहुन्छ भने कुन स्टक बाई गर्ने भनेर यो मल्टी मोड स्टकमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ इलाइट र प्रिमियममा तपाईँले केही फरक छैन, यसमा तपाईँले पाउने भनेको चाहिँ अपरेटर स्टक्सहरू पाउनुभयो, त्यसै गरी अन डिमान्ड भिडियोहरू पाउनुभयो, प्राइभेट कस्टमर सर्भिसहरू पाउनुभयो यो प्रिमियम। सिस्टम वाइज चाहिँ इलाइट र प्रिमियममा केही फरक छैन। फरक के भयो त इलाइटमा भन्दाखेरि चाहिँ तपाईँले भिआइपी कमिटी एसेस पाउनुभयो, तपाईँको पोर्टफोलियो हामीले टेक्निकल एनालाइसिस डेडिकेटेड टेक्निकल एनालाइसिसले आफ्नो सपोर्ट दिन्छ तपाईँले, होइन त्यो अनुसारको तपाईँले सेड्युल गर्न पाउनुभयो, केही कुराहरू तपाईँले जिज्ञासा छ भने तपाईँले सोध्न पाउनुभयो। भनेपछि डाइरेक्ट 1-to-1 टच भनेको चाहिँ कसले कुन हुँदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले इलाइट प्रडक्टमा के हुन्छ टच हुन्छ, र यसमा भनेको चाहिँ तपाईँले पोर्टफोलियो मेजर चाहिँ हामीले के गरेको छ भन्दाखेरि चाहिँ पोर्टफोलियोले एकदमै ध्यान गरेको छ। र यो भइसकेपछि अब तपाईँले कुनै पनि प्लान, जस्तै कि मलाई बेसिकै प्रचार गर्न लाग्यो तपाईँले यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेपछि तिनवटा पेमेन्ट मेथड छ, ई सेवा, करेन्ट आइपिएस अनि अर्को आइएमबिपी। अब तपाईँले ई सेवाको वालेट तपाईँ युज गर्नुभयो, यहाँबाट पेमेन्ट जानुहोस्, वालेटको पेमेन्ट भयो, तपाईँले फेरि होइन ई सेवामा तपाईँले मात्र ई सेवा आइडी हान्नुहोस्, पिन हान्नुहोस् र यसरी लगइन गर्नु भने ई सेवा तपाईँकोबाट पेमेन्ट गयो। त्यसै गरी फेरि अर्को होइन म करेन्ट आइपिएसबाट पे गर्छु भन्दाखेरि तपाईँको अप्सन छ, तपाईँले करेन्ट आइपिएसबाट पनि पेमेन्ट गर्न सक्नुभयो। तपाईँले चाहिँ यहाँ पपअप आउँछ त्यसलाई चाहिँ मिलाउनुहोस्, किन भन्दाखेरि चाहिँ यो करेन्ट आइपिएसबाट पनि तपाईँले पेमेन्ट गर्न सक्नुभयो, त्यसै गरी इसेबाट पनि पेमेन्ट गर्न सक्नुभयो। र तपाईँसँग यदि सपोज कार्ड छ अरे, यदि आइएमपी पे वालेटबाट पनि गर्न सक्नुभयो, अथवा तपाईँसँग कार्ड छ, डेबिट कार्ड छ, क्रेडिट कार्ड छ, जे छ भने तपाईँले यसरी गर्नु भने तल यहाँ कार्डको अप्सन पनि हामीले राख्न खोज्दैछौँ, डेबिट कार्ड होस् अथवा क्रेडिट कार्ड होस्, बाहिरको कार्ड होस्, तपाईँले डोमेस्टिक कार्ड होस् र इन्टरनेसनल कार्ड होस्, डेबिट र क्रेडिट दुइटै कार्डमा हामी के गर्छौँ यहाँ तपाईँले एसएस दिएको छ भने चाहिँ सबै पार्टबाट तपाईँले हेर्दाखेरि चाहिँ पाउनुहुन्छ। जस्तै कि कनेक्ट आइपिएसबाट तपाईँले यो पोर्टल खोल्छ, यहाँबाट युजरबाट पनि तपाईँले सक्नुभयो र यहाँ तपाईँले क्युआर स्क्यान, भनेपछि यो आइपिएसको कनेक्ट आइपिएसको मात्रै होइन, तपाईँ कुनै पनि मोबाइल ब्याङ्किङ छ, ब्याङ्किङको मोबाइल ब्याङ्किङ छ भने यहाँ क्युआर स्क्यान गर्नु भने तपाईँले के हो पेमेन्ट तपाईँले एसएस भयो अथवा तपाईँको पेमेन्ट के हुन्छ एक्सेप्ट हुन्छ। भनेपछि तपाईँको हरेक मोबाइलको चाहिँ एप्लिकेसनको पेमेन्ट गरे पनि भयो, कनेक्ट आइपिएसको पेमेन्ट गरे पनि भयो, आइएमई पेबाट तपाईँले वालेट छ भने त्यो पनि भयो, इसेवाबाट तपाईँले गर्नुहुन्छ भने त्यो पनि भयो,
अथवा तपाईले चाहिँ कार्डबाट पेमेन्ट गर्नुहुन्छ भने कार्डबाट पनि तपाईले हामी के गर्छ भन्दाखेरि चाहिँ फिचर्स चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ भने चाहिँ यो फिचर्स हामीले चाहिँ पेमेन्टको चाहिँ सबै पेमेन्टको मेथड चाहिँ हामीले के गरेछ भन्दाखेरि इन्टिग्रेट गरिसकेछ तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ यो प्राइसमा चाहिँ 25% के आउँछ डिस्काउन्टेड प्राइस आउँछ तपाईले चाहिँ पे गर्दाखेरि चाहिँ यो अटो डिस्काउन्ट प्राइस आउँछ त्यही अनुसार तपाईले के गर्नुपर्छ हुन्छ भने पेमेन्ट गर्नुपर्ने हुन्छ र यो चाहिँ फर्स्ट 500 युजर अरुलाई नै 500 युजरलाई चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ सुरुमा जसले बेसिक अथवा प्रिमियम लियो त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले डिस्काउन्ट राख्छ 25% भने इलाइटमा हामीले कुनै पनि डिस्काउन्ट छैन यो चाहिँ धेरै एक्सपेन्सेस हाई हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले यो इलाइटमा चाहिँ एजिटेड राखेको छ र इलाइटको मेम्बर भनेको चाहिँ हामीले लिमिटेसन छ 200 को युजर हामी राख्छौँ त्योभन्दा बढी चाहिँ हामीले एउटा पनि राख्दैनौँ भने चाहिँ 200 को लिमिटेसन राम्रो छ त्यो चाहिँ हामीले के राखेको छ भन्दाखेरि चाहिँ इलाइटमा राखेको छौँ अब तपाईँले किन बाई गर्ने म अलिकति तपाईँले केमा जान्छु भन्दाखेरि चाहिँ यदि तपाईँले पेमेन्ट गर्नुभयो सबै चिज गर्नुभयो पेमेन्ट गरिसकेपछि तपाईँ कहाँ आउनुहोस् भन्दाखेरि चाहिँ तपाईँले यहाँ गो ड्यासबोर्ड भन्ने छ यदि तपाईँले पेमेन्ट गरिसक्नुभयो भने यहाँ अटो खोल्छ यो यहाँ तपाईँले क्लिक गर्नुहुन्छ यहाँ क्लिक गरेपछि यो ड्यासबोर्ड तपाईँले खोल्छ भनेपछि यो ड्यासबोर्ड खोलिसकेपछि मेजर मात्रै भन्छु यहाँ धेरै कुराहरू चाहिँ यहाँ भिडियो राखिदिएको हुन्छु पछि तपाईँले कसरी चलाउँछ त्यो चाहिँ हेर्न सकिहाल्नुभयो अहिले चाहिँ हामीले के गर्छ भन्दाखेरि मेजर कुराहरूमा हामी भनिदिन्छौँ फर्स्टमा चाहिँ यो हामीले ट्राफिक लाइट जस्तो राखेको छ यहाँ तपाईँले देख्नुहुन्छ यो ट्राफिक लाइट भनेको नेप्सेको एनालाइसिस भयो तपाईँले तिनवटा लाइट छ एउटा रेड छ एउटा येल्लो छ एउटा चाहिँ ग्रिन छ भनेपछि यदि नेप्सेले तपाईँले यदि ग्रिन बालो भने तपाईँले कन्टिन्युसली के गर्नुपऱ्यो बाई गरेको गरे गर्नुपर्ने हुन्छ कन्टिन्युसली के गर्छ बाई ग्रिन भनेपछि तपाईँले बाई गर्नुपऱ्यो अब होइन त्यसपछि केही नेगेटिभ आयो भने त्यसपछि के आउँछ भन्दाखेरि चाहिँ यसले नन ट्रेडमा के गर्छ येल्लो बाल्छ येल्लो बालेपछि त्यसपछि फेरि के आउँछ तपाईँले रातो बाल्छ रातो गर्नेपछि तपाईँले के गर्नुपऱ्यो सेल गर्नुपऱ्यो येल्लोमा चाहिँ नन ट्रेड भनेको यदि बाई गर्नुभएछ भने होल्ड सेल गर्नु छ भने वाच र यदि रातो बाल्यो भने तपाईँले के गर्नुपऱ्यो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो स्टक्सहरू के गर्नुपऱ्यो सेल गर्न सक्नुपऱ्यो यो ट्राफिक लाइट हो फेरि के आउँछ नन ट्रेड आउँछ फेरि के आउँछ ग्रिन आउँछ यसरी चाहिँ चलिरहेको हुन्छ अहिले देख्दाखेरि तपाईँको मार्केट भनेको नन ट्रेडमा छ भने चाहिँ नो बाहिर नो सेलको अलर्ट दिइरहेछ भने चाहिँ तपाईँले चुप लगाएर बस्नुपऱ्यो अहिले केही पनि गर्नु भएन र हिजो अस्तिसम्म तपाईँले यहाँ रातो नै थियो भने अहिले के गरेछ ग्रिनमा आएको छ भने अब जुन दिन तपाईँले ग्रिन बल्छ अनि मात्रै तपाईँले के गर्नुहुन्छ बाई गर्नुहुन्छ र अब सपोज ग्रिन बल हो बलिसकेपछि रातो बल्ने बित्तिकै सेलतिर जानु पऱ्यो नन ट्रेड चुपलाएर बस्नु पऱ्यो सपोज ग्रिन बल हो भने तपाईँले के आउनु पऱ्यो भन्दाखेरि चाहिँ सेक्टरमा सिग्नल आउनु पऱ्यो तपाईँले जस्तै यहाँ छ सेक्टर सिग्नल तपाईँले यो सेक्टरको जुन सिग्नल छ यो सेक्टर सिग्नलमा तपाईँले आउन सक्नुहुन्छ यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ कुन सेक्टर चाहिँ अब जस्तै कि नेप्सेले त ग्रिन बल हो भने चाहिँ कुन सेक्टर चाहिँ बेस्ट छ कुन सेक्टर तपाईँले बेस्ट छ भने तपाईँले यो के देखाउँछ यसले चाहिँ सिग्नल देखाउँछ अनि चाहिँ यहाँ ग्रिन सिग्नल आयो भने तपाईँले के गर्नु पऱ्यो त्यही सेक्टरमा तपाईँले हिँड्नु पऱ्यो अब त्यो सेक्टरपछि कुन स्टक बाई गर्ने भने नि तपाईँले यहाँ छ जस्तै कि स्टक सिग्नल यहाँ छ त्यसै गरी मल्टिमोडको यहाँ छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसपछि मात्रै तपाईँले यहाँ के गर्नुभयो बाई गर्नु पऱ्यो भने चाहिँ मैले भन्ने कुरो चाहिँ के भन्दाखेरि जबसम्म ग्रिन बल्दैन तबसम्म तपाईँले कुनै पनि स्टक बाई गर्नु भएन ग्रिन बलिसकेपछि पनि सेक्टरमा आउनु पऱ्यो सेक्टरले यदि बाई दिएको छ भने अनि मात्रै तपाईँले कहाँ जानुहुन्छ भन्दाखेरि स्टक सिग्नलमा जानुहुन्छ जुन सिग्नलले के दिन्छ तपाईँले बाई दिन्छ तपाईँले स्ट्रङले के गर्नुहुन्छ बाई गरेर हेर्नुहोस् भने चाहिँ यो स्टेप्स हो तपाईँले बाई गर्न सक्नुहुन्छ भनेपछि योमा धेरै फिचर्सहरू छन् तपाईँले हेर्दाखेरि चाहिँ म सर देखाउँछु अहिले चाहिँ म अरू भिडियो भएको हुनाले चाहिँ म यहाँ देखाइनँ मेन रिभर्सल भयो यसरी चाहिँ तपाईँले टेक्निकल एनालाइसिसको थुप्रै फिचर्सहरू हामी राखिदिएको छ त्यसै गरी मल्टिमोड स्टकको राखिदिएको छ फन्डामेन्टल हामीले चाहिँ स्टकको राखिदिएको छ फन्डामेन्टल पनि सेक्सन ततिर जानु भने तपाईँले कम्पेटिटिभ एनालाइसिस गर्नु भने नर्मली तपाईँले हेर्दाखेरि सपोज विकास ब्याङ्कको अथवा तपाईँले सिजेडबिएल तपाईँले क्लिक गर्नु भने यहाँ के देखाउँछ भन्दाखेरि सेक्टरसँग चाहिँ तपाईँले देखाउँछ जस्तै कि एभरेज छ कि ब्याड छ कि अथवा गुड छ कि कुन सेक्टरमा छ भनेपछि सबै पोइन्टबाट चाहिँ एक एक कुराहरू चाहिँ हामीले यो मात्रै तिनवटा मात्रै इपिएस पिई आरओए आरओए मात्रै होइन भएको सबै इन्डिकेटर हामी के गर्छौँ यहीँ राखेको छौँ त्यसै गरी फाइनेन्सियल स्टेटमेन्ट तपाईँले हेर्ने भने यहाँ ब्यालेन्स सिटको पार्ट किरेसोको पार्ट पनि धेरै छन् यहाँ त्यसै गरी ब्यालेन्स सिटको पार्ट पनि तपाईँले धेरै देख्नुहुन्छ त्यसै गरी इन्कम स्टेटमेन्टको पनि धेरै देख्नुहुन्छ अनि चाहिँ फन्डामेन्टल पनि एकदमै के गरेको छ भन्दा हामीले एडभान्स गरेको छौँ कम्पेयर टु कम्पेयर गर्नुहोस् त्यसै गरी पर्सेन्टेज गर्नु भने यहीँ कति पर्सेन्टेज ग्रोथ आयो के आयो भनेर हेर्न सक्नुहुन्छ भने चाहिँ हरेक पार्टबाट फन्डामेन्टल पार्टबाट पनि के देखिन्छ एकदमै स्ट्रङ बनाएको छ त्यसै गरी हेर्ने भने इकोनोमिक पार्ट छ ब्रोकर एनालाइसिसमा तपाईँले अरू केही पनि जान्नु पर्दैन यति जान्नु हो ब्रोकर मेजर पर्चेज भनेको चाहिँ यो भनेको अपरेटर स्टक्स यसरी क्लिक गर्नु भने चाहिँ यसरी तपाईँले के गर्नु भन्दाखेरि चाहिँ 77,000 कसले बाई गरेछ भन्दाखेरि एनएलजीले चाहिँ
57% चाहिँ 55 ब्रोकरले के गरे बाइ गरे भनेपछि इनहरु के देखिन्छ भन्दाखेरि चाहिँ एउटा अपरेटरको स्टक्सहरु तपाईले सर्ट गर्दाखेरि चाहिँ कहीँ जानु पर्दैन एकचोटी मात्रै सर्ट गर्दिनु तपाईले सबै अपरेटरको स्टक के गर्छ तपाईलाई लिस्टेड गर्दिन्छ प्रत्येक दिन हेर्नु पर्ने हुन्छ अथवा हैन ब्रोकरले कुनै चलायो अथवा ब्रोकरले कुनै चलायो भने तपाईले सपोज 58 को वाच गर्नु हो 58 को वाच गर्नु भने यसरी त हिट म्याप राखेको छ यसरी गर्नु भने यसरी कोठा के आउँछ ठुलो आउँछ भनेर यो पार्टमा तपाईले हेर्न सक्नुहुन्छ यसरी चाहिँ के गर्न सक्नु भन्दाखेरि चाहिँ हेर्न सक्नु हो यहाँ धेरै फिचर्सहरु छ मैले यो भिडियोमा बनाउन भन्न सकिन अर्को नेप्से एनालाइसिस गर्छु त्यसले गर्दा चाहिँ मैले यो सकिन र अर्को भनेको चाहिँ अर्को अनाउन्समेन्ट भनेको चाहिँ हामी क्लासमा छ क्लास चाहिँ हामीले जुन चाहिँ 7500 चाहिँ फिजिकलको लिन्थ्यो भने डिस्काउन्टमा तपाईले 5000 को पाउनुहुन्छ र अनलाइनको 4500 को क्लास हो भने हामीले 3000 मा तपाईले के गर्छ भन्दाखेरि यो 10 अफरमा तपाईले हामीले क्लासमा पनि केही डिस्काउन्ट दिएको छ मर्निङको क्लास छ इभिनिङ क्लास छ अनलाइन क्लास छ तपाईले जे जेमा हो तपाईले जोइन गर्न सक्नुहुन्छ र साइड भन्दैको नम्बर छ त्यो नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो 10 को स्कीम हामीले के गरे भन्दाखेरि चाहिँ खोलेको क्लासमा होस् अथवा प्रोडक्टमा होस् सबै प्रोडक्टमा हामीले के गर्छ भन्दाखेरि चाहिँ यो स्कीमहरु हामीले के गरेछ खोलेको छौ भनेपछि अब म तपाईले जान्छु के भन्दाखेरि सेकेन्ड फेजमा हामीले नेप्सेको एनालाइसिस जुन चाहिँ मेजर इम्पोर्टेन्ट हो हामी यो चार्टमा गयौँ चार्टमा गएपछि मेरो ड्यासबोर्ड छ यहाँ तपाईँले खोल्न सक्नुहुन्छ यहाँ खोल्न सकेपछि हामीले अहिले 2487 र नर्मली हेर्ने भने जम्मा 3 दिन ग्रिन भएको छ अरू सबै दिन के छ रातो नै छ धेरै आत्तिसक्नु हो माथिबाट पनि तपाईँले हेर्दाखेरि चाहिँ यसरी तान्नु भने कति पर्सेन्टको छ भन्दाखेरि चाहिँ लगभग 90-20% डिक्लाइन भइसक्यो भने धेरै डिक्लाइन भइसकेको भनेपछि माथिबाट तान्दाखेरि चाहिँ 20% भनेको चाहिँ धेरै हो किन भन्दाखेरि ओभरअल नेप चाहिँ 3 वर्षमा चाहिँ 43% चाहिँ डिक्लाइन भएको छ भने यही तपाईँले यो कति दिनमा हो 24 डेजमा चाहिँ तपाईँले 19% भनेको चाहिँ धेरै डिक्लाइन भएको केसेस छ र धेरैले धेरै कुरा सुनाउँछ भने म यही भिडियोमा तपाईँले तान्दाखेरि चाहिँ अबको तपाईँले लगभग हेर्ने भने चाहिँ कुन पोइन्ट देखिन्छ भन्दाखेरि हामी तलबाट जान्छौँ यसरी जाँदाखेरि चाहिँ हामीले मेजर लिने भनेको चाहिँ जुन फिबोनाची हो यसमा हामीले कति पोइन्ट भन्दाखेरि चाहिँ 2420 को पोइन्ट जुन चाहिँ 0.61 को छ तपाईँले मैले के डिक्लेयर गरिदिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के देखिन्छ भन्दाखेरि स्ट्रङ देखिन्छ हामीले विकलीमा यसरी टच गर्दाखेरि चाहिँ विकलीको कुन पोइन्ट आउँछ भन्दाखेरि चाहिँ यो 1 विकमा तपाईँले आउनु भने विकको भनेको चाहिँ यो पोइन्ट जुन 0.61 को पोइन्ट टच छ यो पोइन्ट भनेको चाहिँ सपोर्ट भयो र यो दुईवटामा टच भएको छ यहाँ टच भएको छ यहाँ टच भएको छ भनेपछि यो विकली पनि के देखिन्छ भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट देखिन्छ भने मेरो एजम्सनमा के देखिन्छ भन्दाखेरि चाहिँ यदि नेप्सेले चाहिँ साँच्चै नै बुल हो अथवा बुल नै छ भने योभन्दा के आउँदैन भन्दाखेरि चाहिँ मुनि आउँदैन 1920 भन्दा तपाईँले के एक्सपेक्ट नगर्नु भन्दाखेरि चाहिँ बिलो आउँदैन भने तपाईँको यो जुन पोइन्ट छ यो जुन जोन छ यो जोनमा तपाईँले जति धेरै एक्युमुलेसन गर्न सक्नुहुन्छ सक्नुहुन्छ इन्भेस्टरलाई त तपाईँले के भयो त भन्दाखेरि बेस्ट बाय हो र मैले यहाँ के भनिदिएँ भन्दाखेरि चाहिँ 2420 भन्दा मुनि के गर्दैन भन्दाखेरि 0.61 भनेको चाहिँ म्याक्सिमम हो किन यो 1 वेभ मानिन्छ भने यो कुन वेभ भनेको थियो 2 वेभ हामी सेकेन्ड वेभ मान्छौँ कम्प्लिट गरेको मान्छु भने 0.618 भनेपछि 2420 भन्दा मुनि लगभग के गर्दैन भन्दाखेरि चाहिँ नेप्से नआउने प्रोबेबिलिटी के छ एकदमै हाई छ भनेपछि तपाईँले यो पोइन्टमा भने अब इन्भेस्टरलाई त मैले भनिसकेँ अस्तिकै भिडियोमा पनि भनिसकेँ तपाईँले केही नगर्नुहोस् जति सक्नुहुन्छ तपाईँले बाई गर्नुहोस् यो पोइन्ट भनेको के हो त एकदमै बेस्ट बाई हो र अर्को भनेको चाहिँ अब तपाईँले ट्रेडरले कहाँ बाई गर्ने त भन्दाखेरि ट्रेडरले जहिले पनि हामी के तान्छौँ भन्दा फेरि माथिबाट तान्छौँ माथिबाट तान्दाखेरि जति तल होस् जस्तै कि यो पोइन्टमा हेर्ने भने यो पोइन्टमा तपाईँले देख्नु देख्दाखेरि चाहिँ यसरी एकचोटि के गर्छ भन्दाखेरि चाहिँ कुनै न कुनै टाइममा चाहिँ हेर्दाखेरि चाहिँ यसरी माथि जान सक्छ फेरि के आउँछ तल आएर जब यो ट्रेन लाइनले ब्रेक गर्छ अनि त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ एउटा कन्फर्म गरिदिन्छ तपाईँले के हुन्छ ट्रेडरको लागि भनेपछि अहिलेको इमिडिएट सपोर्ट भनेको कति हो त भन्दाखेरि 2586 भनेको इमिडिएट सपोर्ट हो भने यो ट्रेन लाइन छ ट्रेन लाइन ब्रेक गर्नु पऱ्यो त्यसै गरी फिबोनाचीको 0.236 ब्रेक गर्नु पऱ्यो र माथि जानु पऱ्यो अनि हायर लो बनाउनु पऱ्यो तिनवटा प्यारामिटर छ फर्स्टमा त 0.236 ब्रेक गर्नु पऱ्यो जुन चाहिँ 2586 हो त्यसै गरी सेकेन्डमा ट्रेन लाइन ब्रेक गर्नु पऱ्यो थर्डमा चाहिँ ब्रेक गरिसकेपछि पनि के बनाउँछ भन्दाखेरि चाहिँ जसरी यसरी गयो यहाँसम्म यसरी माथि गयो भने चाहिँ एकचोटि के बनाउँछ भने हायर लो बनाउनु आउँछ जुन हायर लोले के गर्छ भन्दाखेरि तपाईँको ट्रेन चाहिँ अब चाहिँ अफ ट्रेनमा कन्फर्म हुन्छ भनेर चाहिँ इन्डिकेट गर्छ अहिलेसम्म चाहिँ लोवर लो लोवर हाई र लोवर लो नै बनाइरहेको छ भने चाहिँ हामी कुन ट्रेनमा छ डाउन ट्रेनमा छ कन्फर्म गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ हायर लो भएर जान्छ माथि भनेको त्यो भनेको चाहिँ हामी अफ ट्रेनमा गइसक्यो भनेर हाम्रो एजम्सन हुन्छ भनेपछि यो पार्टबाट तपाईँले हेर्ने हो जस्तै कि फिबोनाचीबाट हेर्दाखेरि चाहिँ हामी बोलिङ्गरबाट तपाईँले चेक गर्दाखेरि चाहिँ पहिले लगाउँदाखेरि कहीँ पनि टच भएको छैन जबसम्म चाहिँ लोवर बेन टच हुँदैन बााउन्स हुने गाह्रो हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो दिन के गर्यो भन्दाखेरि लोवर बेन टच गरेर फर्कियो यहाँ
green bana, rami kun positions on the chomon easy, level of lower band co competition garisha vane, double exact material co by counsa on the middle one on the mathematri by gunners vanerabanza, your bowling or part whatever name. This is MSC delicagoro indicator than the Palazana Hirizzi, MSC delicagoras on the Rizzi, K react gunna cozirasa, Alisam Garisa. This is a very name, I mean, it's a move called water, tabular the Hirizzi, the really, keep on irasa on the Rizzi, your dairy decline bo. It's cloud one the munia negative oki, beer oki, and exams and gunsakunza. Beer winner, Java beer confirm on one negotiate, lower low banara, anitespecies of you and the mathigora, free break tall ounce, animatri amiki on the risi, you market beer oki, atwa beer oven soxum, alisum ami bulmisum, ra mile aginevani, unnece, so we said bisco ponjunza, strong supports, tobara, forkini chances, atoto and the money, nozani chances key on the mehainza, sope indicator, aligar the positive reagariaza, avoke level massadu answer, doses, other tabale de his agamboza, and sike pressure or acosa, year in gotabale pressure or tabale de hunza, to pressure ruki garza, acosa. Our kuma topic ogizun money, tabalia de hunza, kere, you pop up, zinze, Nepse goes in pop up topale de his agamboza, you say kuni adikarik bekti sina manadun deknovo, to one goze, Nepsele. Nepsele is published in the US. And the other thing is that the US is not a good thing. The market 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 is not a good thing. The कले गरेको थियो भन्दाखेरि चाहिँ तपाईले यही हेर्ने भने हामीसँग मेम्बर ब्रोकर तपाईले यहाँ देखाउँछु ल ल मेम्बर ब्रोकर तपाईले हेर्नु भने यो सबै भन्दा बढी ब्रोकर भनेको चाहिँ कतिवटा भइसक्यो छ भन्दाखेरि 92 ब्रोकर हामीसँग भइसक्यो छ 92 ब्रोकर र दुईटा स्टक डिलर भनेपछि 94 भयो टोटली र अहिलेको टर्नओभर तपाईले देख्नुदाखेरि चाहिँ के देखिन्छ भने नि ब्रोकरले डमी टर्नओभर गरेको देखिन्छ भनेको मतलब के त भन्यो भने नेप्सेले के लिमिट दिन्छ ब्रोकरलाई तो लिमिट चाहिँ कस्टमरलाई पास गर्नुपर्ने हो पहिले पहिले तपाईले 1:4 पाउनुहुन्छ अहिले तपाईले 1:4 पाउनुहुन्न जसले चिनेको छ जो तपाईको रिलेशन छ त्यसले चाहिँ पाउँछ तर जो रिलेशन छैन त्यसले के पाउँदैन भन्दाखेरि चाहिँ तपाईले 1:4 पाउँदैन त्यसको लिमिट ब्रोकरहरुले के गरेको देखिन्छ भन्दाखेरि चाहिँ डमी अरु कुनै अकाउन्ट क्रिएट गर्ने त्यो अकाउन्टमा चाहिँ के गर्ने भन्दाखेरि टर्नओभर गर्ने भनेर तपाईले चाहिँ प्राय देखेको देखिन्छ हैन भनेपछि तपाईले मैले भन्न खोजेको के त भन्दाखेरि Broker le kuni dummy account khole dummy account bada transaction gare transaction ma ke bhayo bhandari turnover aayo ra yesari herda khari jamma kati bada cha bhandari 94 da broker le tesko 10% matrai dummy turnover garyo bhane lagalag tapai le chai 25,000 ba 40,000 ba tesai pani aune dekhincha bhanesi mero assumption ma ke dekhyo bhandari chai broker le dummy turnover gareko hunale chai euta level ma turnover dherai aayo ke bhanera maile assumption gareko ho र मैले नेप्सेले यति पनि भन्छु यत्रो बनाइसे चाहिँ तपाईले यो त पपअप निकाल्नु हो आफ्नो ठाउँमा छ धेरैले मार्केट के गरी झर्यो भन्दाखेरि चाहिँ टेक्निकल एनालाइसिसले झरेको भनेर मैले यो भिडियो बनाएको अहिले तपाईले भनिरहेको छु भनेपछि टेक्निकल एनालाइसिसले मार्केट झार्दैन टेक्निकल एनालाइसिसले एजम्पसन गर्ने हो टेक्निकल एनालाइसिसले चाहिँ जे भन्छ त्यही अनुसारले हामी के गर्छौ भन्दाखेरि चाहिँ मार्केटलाई रियाक्ट गर्छौ मार्केटलाई प्रपर झारेको भनेको चाहिँ डमी टर्नओभरले के गरे भन्दाखेरि चाहिँ तपाईले मार्केटलाई झारेको देखिन्छ मैले भनेको चाहिँ यदि कुनै ब्रोकरले आफ्नो कुनै डमी अकाउन्ट क्रिएट गरो टर्नओभर गरो भने निप्सेले के ध्यान दिनु पर्यो भने अथवा धितोपत्र बोर्डले के ध्यान दिनु पर्यो भने कुनै पनि इन्भेस्टमेन्ट बिना इन्भेस्टमेन्ट क्यापिटल गेन ट्याक्स तिर्दैन हुँदैन पहिले इन्भेस्ट गर्नु पर्यो अनि मात्रै के पाउँछ भन्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नु पर्छ इन्भेस्ट चाहिँ 0 इन्भेस्ट चाहिँ 1 लाख इन्भेस्ट चाहिँ 2 लाख भनेपछि खातामा आएको छ ब्रोकरको अकाउन्टमा 1 लाख 2 लाख तर क्यापिटल गेन तिरेको छ 40-50 लाख अथवा 1 करोड भने त्यस्तो अकाउन्ट के गर्नु पर्यो भन्दाखेरि चाहिँ धितोपत्र बोर्डले नेप्सेले के गर्नु पर्यो चाहिँ त्यसलाई मोनिटर गर्नु पर्यो र मैले अहिले के भने भन्दाखेरि चाहिँ जति टर्नओभर तपाईले आएको छ 30 अर्ब आयो भने म्याक्सिमम टर्नओभर भनेको चाहिँ तपाईले डमी टर्नओभर त्यो ब्रोकरको डमी टर्नओभर चाहिँ एउटा पार्टबाट चाहिँ तपाईले देखेको चाहिँ हामीले त्यो नोट चाहिँ के गरेछौं गरेको छौं भनेपछि त्यो डमी टर्नओभरलाई के गर्नु पर्यो नेप्सेले रैक गर्न पर्यो त्यसरी जसरी झर्छ त्यसरी एकैचोटी तल आउनु बढेको बेला के गर्छ डमी युज हुन्छ घटेको बेला के हुँदैन डमी युज हुँदैन त्यसले गर्दाखेरि चाहिँ नेप्सेको जुन टर्नओभर छ एकदमै के गरे भन्दाखेरि खुम्चेको रिजन चाहिँ के हो त्यो हो र मेनली डिक्लाइन रिजन पनि के हो त त्यही नै देखिन्छ भनेर हामीले के गरौँ एउटा एनालाइसिस गरौँ भनेपछि तपाईँले धितोपत्र बोर्डले नेप्सेले के एनालाइसिस गर्नु पर्यो भन्दाखेरि कुनै पनि एकाउन्ट बिना इन्भेस्टमेन्ट बिना चाहिँ कुनै क्रेडिट त्यसले क्यापिटल गेन तिर्छ भने
त्यसलाई के गर्नुपर्छ भन्दा चाहिँ प्रोटेक्ट गर्नुपर्छ त्यसलाई चाहिँ त्यो डमी टर्नओभरबाट चाहिँ हटाउनु पर्यो त्यो कुरा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ नेप्से अथवा धितोपत्र बोर्डले ध्यान दिनुपर्यो टेक्निकल्ली बजार घटाएको होइन टेक्निकल्ली हामी जे देख्छौँ त्यही भन्छौँ र जस्तो अनुसारले चाहिँ क्यान्डल बन्छ जस्तो अनुसारले टेक्निकल रियाक्ट गर्छ त्यही अनुसारले हामी के गर्छौँ टेक्निकललाई चाहिँ फलो गर्नुहोस् र टेक्निकललाई भन्छौँ भने र लास्टमा तपाईँले भन्नु होला 22 अर्ब जुन लास्टको बोलमा 22 अर्ब 23 अर्ब जुन टर्नओभर आयो त्यो कुन टर्नओभर त भन्यो भने त्यो टर्नओभर चाहिँ कुन टर्नओभर थियो भने त्यो चाहिँ ब्याङ्कले ट्रेड गर्दाखेरि इन्स्टिट्युसनले चाहिँ ब्याङ्क विकास ब्याङ्क फाइनेन्सले ट्रेड गर्दाखेरि चाहिँ त्यो ट्रेड गर्दाखेरि चाहिँ त्यो इन्स्टिट्युसनल ट्रेडबाट चाहिँ के आएको थियो टर्नओभर आएको थियो भने बिचमा भत्तै टर्नओभर तपाईँले डाउन देख्नुभयो अहिले तपाईँले 30 अर्ब देख्नु भने 30 अर्ब चाहिँ म्याक्सिमम् टर्नओभर भनेको चाहिँ डमी टर्नओभर के गरेको भन्दाखेरि चाहिँ तपाईँले देखिरहेछ र अहिले तपाईँले जुन टर्नओभर छ 5 वटा छ 6 वटा भनेको चाहिँ सबै डमी टर्नओभर चाहिँ ब्लक हुन्छ यो बेर घट्दाखेरि चाहिँ ब्लक हुन्छ त्यही भएर तपाईँले के देखेको भन्दाखेरि डमी देखेको र घट्ने रिजन पनि के देखिन्छ भन्दाखेरि त्यही डमी टर्नओभरबाटै के गरेछ घट्ने रिजन देखिएछ भनेपछि त्यही भएर मैले के भने भन्दाखेरि चाहिँ तपाईँले धितोपत्र बोर्डले हेर्दाखेरि सबै पार्टबाट चाहिँ हेरिदिएदेखि सबैलाई के हुन्छ भन्दाखेरि सजिलो हुन्छ र अर्को भनेको चाहिँ यो नेप्से जुन यो नेप्से जुन ट्रेडिङ छ यो भनेको चाहिँ एउटा युट्युब मात्रै होइन यो चाहिँ प्रपर रजिस्टर्ड के भयो त युट्युब हामीले मिडियामा रजिस्टर्ड गरेर हामीले चलाइरहेछौँ भनेपछि यदि मिडिया हो भने मिडियाले हामीले के हुन्छ भन्दाखेरि चाहिँ केही एनालाइसिस गर्ने केही अधिकारहरू हुन्छन् टेक्निकलको पार्ट भयो फन्डामेन्टलको पार्ट भयो त्यसै गरी ब्रोकरको पार्टहरू भयो त्यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ केही एनालाइसिस हामी गर्न पाउँछौँ कि भनेर यो अधिकार हामीले के गर्छौँ भन्दाखेरि चाहिँ आजको यो भिडियोमा तपाईँले चाहिँ जानकारी गराएको र यसको एभिडेन्सहरू चाहिँ कसले खोज्न सक्छ भन्दाखेरि चाहिँ धितोपत्र बोर्डले खोज्न सक्छ यसको एभिडेन्सहरू कसले खोज्न सक्छ भन्दाखेरि नेप्सेले खोज्न सक्छ भनेपछि नियम निकाल्ने के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले भनेको कुराहरू चाहिँ डमी छ कि छैन त्यसलाई के गर्नु पऱ्यो ट्र्याक गर्नु पऱ्यो र डमी छ भने त्यसलाई कारवाही गर्नु पऱ्यो र त्यही अनुसारले चाहिँ मार्केटले आफ्नो लयमा चल्न दिनु पऱ्यो कसैले चाहिँ डमी टर्नओभरबाट चाहिँ एउटा बिना इन्भेस्टमेन्ट ट्याक्स नतरिकन चाहिँ कुनै पनि कारोबार नहोस् भनेर मैले यो उसबाट भिडियोबाट चाहिँ एउटा तपाईँले जानकारी गराउँदै आजको भिडियोमा यहीँ अन्त गर्दैछु. नमस्ते.